के तपाईँ घरमै वर्कआउट गरेर राम्रो मसल गेन गरेर राम्रो फिजिक डेभलप गर्न चाहनुहुन्छ? तपाईँलाई एक्सर्साइजको बारेमा त्यति धेरै नलेज छैन भने यो भिडियो तपाईँको लागि है त। नमस्ते सबैजनालाई, वेलकम टु अनिल फिटनेस। आज हाम्रो 30 डेज बिगिनर वर्कआउट च्यालेन्जको डे 17 र भिडियोलाई ढिलो नगरिकन वर्कआउट सुरु गरौँ है त। जम्पिङ ज्याक्सबाट सुरु गरौँ 5 मिनट्सको लागि। तपाईँले रनिङ, स्किपिङ, साइक्लिङ, जगिङ जे पनि गर्न सक्नुहुन्छ 5 मिनट्सको लागि। र हाम्रो फर्स्ट वर्कआउट चाहिँ मोबिलिटी ड्रिलको रहेको छ। भिडियोमा देखाए जस्तै तपाईँले ब्रिज बनाउँदै तल आउँदै गरेर मजाले गर्नुभयो भने चाहिँ यसले तपाईँको फुल बडी मोबिलिटीको लागि एकदमै राम्रो काम गर्छ र सोल्जरलाई त एकदम नै बेनिफिट दिन्छ यसलाई चाहिँ तपाईँले 20 रेपिटेसन्सको 3 सेट्स गर्नु पर्यो। र हाम्रो फर्स्ट एप्सको वर्कआउट रहेको छ क्रन्चेस। तपाईँले चाहिँ फुल नउठिकन जस्ट हाफ आफ्नो एब्डोमिनलाई मात्रै क्रन्च गरेर हातलाई अगाडि राखेर अगाडिको टोलाई छुन पनि सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले 25 रेपिटेसन्सको 3 सेट्स गर्नु पर्यो। अर्को एप्सको वर्कआउट रहेको छ लेग फ्लटर्स। तपाईँले हातको सपोर्ट पनि लिन सक्नुहुन्छ तर तपाईँको ढाडमा चाहिँ प्रेसर नआओस् र यसलाई 30 रेपिटेसन्सको 3 सेट्स गर्नु। र हाम्रो नेक्स्ट वर्कआउट रहेको छ सिङ्गल लेग सिङ्गल आर्म सुपरम्यान। अपोजिट हात र अपोजिट खुट्टालाई एकैचोटि मजाले उचालेर तपाईँले लोवर ब्याकलाई कन्ट्र्याक्ट गर्नुभयो भने लोवर ब्याकको एक्सर्साइज हो यो। र 20 रेपिटेसन्सको 3 सेट्स गर्नु पर्यो। र नेक्स्ट मोबिलिटी ड्रिल रहेको छ हाम्रो हिप्सको। तपाईँले भिडियोमा देखाएको इन्स्ट्रक्सनहरू फलो गरेर तपाईँले पछाडि जाँदाखेरि चाहिँ लामो सास फालेर अगाडि आउँदा चाहिँ सास लिने र यो चाहिँ तपाईँले 20 रेपिटेसन्सको 3 सेट्स गर्नु पर्यो। र नेक्स्ट वर्कआउट हाम्रो प्ल्याङ्क होल्ड रहेको छ। तपाईँले 1 मिनटभन्दा माथि गर्नु पर्यो र यसको 2 सेट गर्नु पर्यो तपाईँले। र प्ल्याङ्क गर्दाखेरि चाहिँ तपाईँको ग्लुट्स र तपाईँको एब्डोमिन चाहिँ टाइट हुनु पर्यो, इन्गेज भइरहेको हुनु पर्यो। र हाम्रो लास्ट वर्कआउट रहेको छ सुपरम्यान होल्ड। यो वर्कआउट पनि तपाईँले 1 मिनटभन्दा माथि 2 सेट गर्नु पर्यो। र आजको डे 12लाई यहीँ सकाउन चाहन्छु। धन्यवाद।